नमस्ते, स्वागत छ यहाँहरुलाई सिप सुनी युट्युब च्यानलमा। आज म यहाँहरुलाई पालुङ्गोको साग अनि आलुको अचार बनाएर देखाउँछु। यसरी बनाएको यो पालुङ्गोको साग अनि आलुको अचारको स्वाद चाहिँ एकदमै मिठो हुन्छ, साथै पालुङ्गो चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि निकै फाइदाजनक हुन्छ। यदि हजुरहरूले अहिलेसम्म ट्राई गर्नुभएको छैन भने अवश्य एकपटक ट्राई गर्नुहोला। पालुङ्गोको सागको अचार बनाउनको लागि मैले चाहिँ यहाँ पालुङ्गोको सागलाई राम्रोसँग केलाएर अनि पखालेर लिएको छु। अब यो सागलाई चाहिँ 2-3 मिनट जति बफ्याउनुपर्छ। अनि यस्तै नयाँ रेसिपीहरूको लागि सेफ सुन युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। सागलाई राम्रोसँग बफाइसकेपछि यसमा रहेको पानी तारेर मैले त्यसलाई एउटा मिक्सिङ बाउलमा राखेँ। अब यसमा उसिनेको आलु पनि राख्ने, त्यस्तै मैले यसमा प्याज पनि राखेँ, अनि त्यस्तै भुटेर पिसेको तिल, मसिनो पारेर काटेको हरियो खुर्सानी, कागतीको रस। अचार झान्नको लागि मैले यहाँ प्यानमा तेल तताएको छु। 1 टिस्पुन जति मेथी फुराउने, त्यसपछि मैले यसमा बेसार राखेँ। अब यसले चाहिँ अचार झान्नुपर्छ। त्यसपछि मैले यहाँ राखेँ नुन स्वाद अनुसार, अनि रातो धुलो खुर्सानी, यो चाहिँ अप्सनल हो। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यत्तिको मिक्स गरिसकेपछि पालुङ्गोको साग अनि आलुको अचार चाहिँ रेडी भइसकेको छ। आशा छ हजुरहरूलाई यो पालुङ्गोको साग अनि आलुको अचार बनाउने रेसिपी पक्कै पनि मन परे होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेप्सुनी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि साथै मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।